उत्तेजक अभिव्यक्ति दिएको आरोपमा धर्मगुरु आचार्य श्रीनिवास पक्राउ परेका छन्। काठमाडौँको गौशालामा भएको कार्यक्रममा भाषण गरेको केही बेरमै आचार्य श्रीनिवासलाई प्रहरीले पक्राउ गरेको हो। दुर्गा प्रसाई नेतृत्वको अभियानले सञ्चालन गर्दै आएको आन्दोलनमा सहभागी हुन आफू पुराण छाडेर आएको उनले बताएका छन्। गौशालामा आयोजित कोणसभालाई सम्बोधन गर्नका लागि त्रिशूलसहित सेतो वस्त्रमा पुगेका आचार्य श्रीनिवासले अब दुर्गा प्रसाई एक्लो नभएको बताएका छन्। कोणसभालाई सम्बोधन गर्दै आचार्य श्रीनिवासले आन्दोलनलाई उपत्यकाले साथ नदिए तराईमा गएर नाकाहरू ठप्प पारिदिने बताएका थिए भने दुर्गा प्रसाईले आन्दोलनलाई बीचमै छाडेर गएको अवस्थामा दुर्गा प्रसाईलाई पनि आफूहरूले नछाड्ने बताएका थिए। अनि कसरी आन्दोलन रोक्छौ नरोक्छौ त आज दमन मात्रै गरेर देखाऊ लट्ठी मात्रै हानेर देखाऊ हामीलाई कुटेर मात्र देखाऊ हामी काठमाडौँमा भयो भने तराईबाट आगो बालेर पनि तिमीहरूलाई यहाँ ताना पनि बन्द गर्छौ दमन गर्ने नेपाली जनताको आवाजलाई दबाउन खोज्ने तिमीहरू लुटेर मात्रै खाने त्यसलाई बेच्ने तिमीहरू कहिले हिँडिरहेको नेपालीलाई भुटानी बनाएर बेच्ने तिमीहरू तिमीहरू सुन तस्कर गर्ने तिमीहरू देश बेच्ने तिमीहरू नेताहरू घरमा श्रीमती हुँदाहुँदै बाहिर बाहिर तिमीहरू गर्लफ्रेन्ड राखेर तिमीहरू व्यभिचार गर्ने अपराधी हौ। आज यो देश अपराधीले चलाएको छ त्यसैले हामी यिनीहरूको विरुद्धमा आएका छौँ। खबरदार तिम्रो बाउको वीरता होइन यो देश नेपाली जनताको नाश हो। नेपाली जनतालाई बोल्न देऊ नेपाली जनतालाई आवाज उठाउन देऊ नेपाली जनताको आवाज दमन गर्यो भने भोलि यसको ठुलो चाहिँ नि र म भन्न चाहन्छु यो आन्दोलन निरन्तर आजबाट जबसम्म सिंहदरबार जाने मास हामीसँग तयार हुँदैन तबसम्म हरेक दिन गौशालाको चोकमा हामी जम्मा र म भन्न चाहन्छु हजुरहरूलाई पुलिस प्रशासनलाई म बारम्बार निवेदन गर्छु तपाईँहरू साँच्चीकै जनताको हो भने तपाईँहरू जनताको आवाजलाई ध्यान दिनुहुन्छ भने तपाईँहरूले साँच्चीकै नेपाली जनताको यो सुरक्षामा खटेको हो भने तपाईँको यो पनि नेपाली जनता हो त्यो पनि नेपाली जनता हो। नेपाली जनताको आवाजलाई दमन नगराउनुहोस्। तपाईँहरूको एउटा राष्ट्रपति बनाउँदो व्यक्ति आयो भने चाहिँ राष्ट्रपति बनाउने व्यक्ति आयो भने चाहिँ तपाईँहरू एक घन्टा जाम गरेर हामीलाई दुःख दिनुहुन्छ। हामीले आधी घन्टा रोडको बिचमा बसेर हाम्रो आवाज बुलन्द बनाउँछौँ भन्दा नपाउने नपाउने मलाई डिस्टर्ब हुन्छ राम के अरे रामचन्द्र पौडेललाई कि प्रचण्डलाई डिस्टर्ब हुन्छ हाम्रो आन्दोलनले तपाईँहरू आउनुभएको छ उहाँहरूको लागि तपाईँहरू यहाँ हाम्रो आन्दोलन के हो नेतृत्व के हो नडराउनुहोस्। दुर्गाजी साथमै हुनुहुन्छ सँगसँगै दुर्गाजीको साथमा धर्मगुरु पनि छन् त्यसलाई लिड गरेर लिएर जाने अवधि नातिनुहोस्। मैले पटक पटक पुलिस प्रशासन दाजुभाइलाई भनिरहेछु तपाईँहरूले आज हाम्रो आन्दोलनलाई दमन गर्नुभयो भने तपाईँहरूको कारणबाट यो आन्दोलन हिंसात्मक रूपमा परिणत हुन्छ। हिजो त्यही माओवादीले तिमीहरूको घरमा गएर थुत्ती थुत्ती बन्दुक हाने तिमीहरूलाई आज त्यसैलाई जय नेपाल छ भन्दैछ हिजो तपाईँहरूको आमा दिदीबहिनीहरूलाई भएको छ तपाईँहरूलाई मैले आँखाले देखेको तपाईँको सरकारी कर्मचारी पुलिस प्रशासनको आर्मीको श्रीमतीहरूलाई हिजो माओवादीहरूले बलात्कार गरी गरी मारेका थिए सम्झिनुहुन्छ। यिनीहरूले मान्छे मारेर मान्छे काटेर मान्छे झुन्ड्याएर मान्छेलाई लुटेर ब्याङ्क खोडेर आएर राज्य गरेका छन् यिनीहरू चाहिँ सही अरे हामीले चाहिँ देशको लागि आवाज उठाउँदा हामी गलत भएन देश आज 17,000 मान्छे मारेर आएर आज सुख भोग गर्ने मान्छे चाहिँ राष्ट्रवादी हामी चाहिँ जम्मा भएर यो यो मास भोलि 10 गुणा 20 गुणा बढ्दै बढ्दै हामी सिंहदरबारबाट ती किनभने अति भयो गणतन्त्र व्यवस्था ढल्यो ढल्यो यो गनाउने गणतन्त्र हामीलाई चाहिएन। गणतन्त्र कसलाई आयो थाहा छ जसको नेता आफन्त छ
त्यसको मात्रै लागि गणतन्त्र आयो हाम्रो लागि आएन हाम्रो धर्ममा सियो हाम्रो संस्कारमा सियो हाम्रो स्वाधीनतामा सियो हाम्रा मठमन्दिरहरु मास्दै गए यो पशुपतिनाथको भूमि हो यो कुरा याद गर आज देशमा धर्म मासेर राष्ट्रियता मासेर आज एउटा नेपालको प्रधानमन्त्री जस्तो चीजलाई भारतको एउटा व्यापारीको यहाँको पञ्जाबीले सोच लाएर बनाइदिदो रहेछ अस्ति प्रचण्डले प्रधानमन्त्री बनाउने पनि एउटा व्यापारी हो भारतको हो कि होइन अनि यो गणतन्त्र व्यवस्था कमजोर भएर यिनहरू डराएर यसरी पुलिस पठाएको याद गर्नुहोस् तपाईहरू किन डराउनुहुन्छ तपाईहरू मर्न डराउनुहुन्छ धर्मको लागि मर्न डराउनुहुन्छ राष्ट्रको लागि मर्न डराउनुहुन्छ र मर्नुस त्यसको लागि स्वर्ग प्राप्त हुन्छ मर्यौ स्वर्ग प्राप्त गरेउ बाँच्यौ शेर भएर जियौ कमसे कम धर्मको लागि राष्ट्रको लागि बलिदान दिन तयार हुनुस महाभारतमा पनि भगवान कृष्णले रोइरहेका थिए अर्जुन हे अर्जुन उठ धर्मको लागि लडाई गर जिते स्वर्ग प्राप्त गर्छस् बाँचे राज्य प्राप्त गर्छस् तपाईहरु पछि नहट्नुस तपाईहरु नेपाली जनता नामर्द जनता नबन्नुस् तपाईहरुको साथमा हामी छौ यो पुलिसले गोली हान्छ भने पहिला हामी थाप्छौ छातीमा गोली मार पुलिस प्रशासनले ख्याल गर्नुस् हामी त गोली पनि खाइसकेको छातीमा हामीलाई गोलीसँग डर छैन हामीलाई तिमीहरुको बन्दुकसँग डर छैन अघि भर्खर बुट पनि हान्यौ तिमीहरुको बुट पनि खायौ हामीलाई डर छैन याद गर नेपाली जनतालाई नेपाली जनताको आँसुले हामीले के भन्या हो तपाईहरु पुलिस प्रशासनको पनि एउटा सामान्य सिपाहीको कति छ तल 20-25,000 होला हाम्रो व्यवस्थामा हाम्रो समयमा तपाईहरुको पेपर 75,000 हुन्छ 25-25,000 तपाईहरुलाई कमन गरेको छ तपाईहरु नेताको भरोटे हो तपाईहरु पुलिस प्रशासन दाजुभाइहरु तपाईहरुको आमा दिदीबहिनी पनि छन् यहाँ काकाकाकी पनि छन् यहाँ तपाईहरु आफ्नो दिदीबहिनीलाई लाख हानेर भ्रष्टाचारीलाई जोगाउने हो एसपी साहब कहाँ छौ तिमी खै तिम्रो नेतालाई गुन्डालाई जोगाउने भ्रष्टाचारीलाई जोगाउने आफ्नो आमा दिदीबहिनीलाई प्रशासन याद गर्नुहोस् तपाईहरुले नेपाली जनताको आवाजलाई सुन्ने गर्नुहोस् एउटा कुरा पुलिस प्रशासनले हामीलाई जति दमन गर्नुहोस् पिट्नुहोस् लठ्ठी भाँच्नुहोस् बन्दुक हान्नुहोस् तर हामी डराउनेवाला छैनौँ किन यो आन्दोलन आजबाट चर्क्यो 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 यो रोकिनेवाला छैन र यो आन्दोलन भोलि यतिमा होइन हजारौँमा लाखौँमा परिणत हुन्छ र सज्जनवृन्द यहाँ कसैले कसैको एजेन्डा र कसै के भन्ने कुरामा तपाईँहरू निश्चिन्त हुनुहोस् हाम्रो जे उद्देश्य एजेन्डा 7 गते थियो त्यही नै रहन्छ त्यहाँ कुनै फेरबदल हुँदैन त्यो कुनै चेन्ज हुँदैन हाम्रो त्यही निरन्तरतामा हामी अघि बढ्छौँ र यदि हामीलाई दमन गर्यो पुलिसले लाठीचार्ज गर्यो भने काठमाडौँको जनताले हामीलाई टेरेनन् भने भोलि पर्सिदेखि हामी नाका बन्द गर्न पुग्छौँ फेरि याद गर काठमाडौँमा बसेका चिसो रगत भएका हिन्दूहरू काठमाडौँमा बसेका चिसो रगत भएका हिन्दूहरू यदि धर्मको लागि अब पनि जागेनौँ भने हामी तराईको नाका नाकामा गएर बन्द गर्छौँ